हाई रेजोल्युसन क्यामेरा भएका अधिकांश मिड रेन्ज फोन डिस्प्ले ऱ्याम र प्रोसेसरको मामलामा अलि कमजोर नै हुन्थे. सबै ठिकठाक भएको मिड रेन्ज फोन पाउन लगभग मुस्किल नै छ. प्रोसेसर राम्रो छ भने डिस्प्ले वा क्यामेरामा कम्प्रोमाइज गरिएको हुन्छ भने अरू कुरा राम्रो हुँदा प्रोसेसर अलि कमजोर खालको राखिएको हुन्छ. तर अनरले यो कुरालाई सम्बोधन गरेर मिड रेन्ज बजेटमा स्तरीय क्यामेरा, उस्तै राम्रो डिस्प्ले, ठिकठाक प्रोसेसर अनि अलि युनिक लुक सहितको स्मार्टफोन अनर 90 बजारमा ल्याएको छ, जुन नेपाली बजारका लागि नयाँ प्रोडक्ट हो. यो भिडियोमा म अनर 90 चलाइसकेपछिको मेरो अनुभव अनि यो फोन किन किन्ने वा नकिन्ने मलाई लागेका कुराहरू बताउँदैछु. 200 मेगापिक्सलको क्यामेरा भन्ने बित्तिकै धेरैको ध्यान क्यामेरातर्फ नै जान्छ, किनकि रेजोल्युसनका हिसाबले यो एकदमै स्थिर क्यामेरा हो. तर मलाई यो क्यामेराले भन्दा बढी यसको डिस्प्ले क्वालिटीले इम्प्रेस गरेको छ. त्यसैले सुरुमा डिस्प्लेकै कुरा गरौँ. यसमा 6.7 इन्चको एमोलेड स्क्रिन छ, जसको स्क्रिन टु बडी रेसियो 93.3% छ. भन्नुको मतलब बेजल्सहरू छैन भन्दा पनि फरक पर्दैन, किनकि यसको डिस्प्लेलाई फुल भ्यू खालको पनि भनिन्छ, जुन चारैतिर कर्भ छ. यस्तो डिस्प्ले हुँदा एक त मोबाइल चलाउन र बोक्न सजिलो हुने भयो, अर्को चाहिँ यसमा भिडियोहरू हेर्दा पनि पुरै स्क्रिनमा देखिन्छ. यसमा 435 PPI अर्थात् 1 इन्चमा 435 पिक्सल छ, जसले गर्दा स्क्रिनमा कुनै पनि कन्टेन्ट हेर्दा स्तरीय देखिन्छ. HDR10+सँगै 120 Hz को स्क्रिन रिफ्रेस रेट पनि उपलब्ध छ. स्क्रिन रिफ्रेस रेट जति धेरै भयो मोबाइल चलाउँदा उति नै स्मुथ फिल हुन्छ. यी सबै कुराहरू भन्दा पनि मलाई मन परेको कुरा भनेको चाहिँ यसमा 3840 Hz को PWM डिमिङ दिइएको छ. यो जति बढी भयो हाम्रो आँखाको लागि उति नै राम्रो हुन्छ. हामीले मोबाइल चलाउँदै गर्दा नोटिस नहुने गरी मोबाइल स्क्रिन फ्लिकर अर्थात् धिप धिप गरिरहेको हुन्छ. जति धेरै स्क्रिन फ्लिकरिङ हुन्छ त्यति नै हाम्रो आँखालाई असर पर्छ र आँखा दुख्ने समस्या हुन्छ. त्यो कुरालाई मध्यनजर गर्दै अनर 90 हाई PWM डिमिङ स्क्रिन उपलब्ध गराइएको रहेछ, जसले विभिन्न सर्टिफिकेट पनि पाएको रहेछ. त्यसैले मोबाइल धेरै चलाउनेका लागि यो एकदम फाइदाजनक फोन हुने देखिन्छ. त्यसमाथि पनि आई प्रोटेक्सन विभिन्न विकल्पहरू पनि फोनमा दिइएको छ, जसले गर्दा मलाई यो फोनको डिस्प्ले एकदमै मन पर्यो. त्यस्तै फोन हलुकासँगै स्लिम पनि छ अनि डिजाइन वाइज कुरा गर्दा ज्वेलरीहरूबाट प्रभावित भनिएको छ, जसले गर्दा यसको ब्याक कभर अलि युनिक नै लाग्यो. अब कुरा गरौँ क्यामेराको. स्मार्टफोनमा 200 मेगापिक्सलको मुख्य क्यामेरा अहिलेको चर्चाको विषय छ. यसमा भएको मुख्य क्यामेरा पनि 200 मेगापिक्सल रेजोल्युसनको छ, जसबाट हामीले करिब 200 मिलियन पिक्सल भएका फोटोहरू खिच्न सक्छौँ, जुन एकदमै हाई रेजोल्युसन हो. त्यो फोटोलाई धेरै जुम गरेर हेर्दा पनि डिटेलिङ र कलर राम्रै देखिन्छ. टाढाको कुरा खिच्दा जुम गरेर खिच्ने कतिपयको बानी हुन्छ, जसले फोटो क्वालिटी झम्म पारिरहेको हुन्छ. तर यो फोनको मुख्य क्यामेराबाट 2x-5x फाइभ एक्ससम्म जुम गरेर खिचेको फोटोहरू पनि ठिकठाकै देखिन्छन्. स्क्रिन रेजोल्युसन राम्रो भएर पनि होला फोटोहरू क्लियर अनि स्तरीय देखिन्छन्. साथमा लाइट र कलर एडजस्टमेन्ट क्यापेसिटी पनि राम्रो छ जस्तो लाग्यो. क्यामेरा मोडहरू नै यति धेरै छन् कि क्यामेरा पार्खीलाई यसले साँच्चै मन्त्रमुग्ध नै बनाउँछ. तर भन्न छुटाउनै नहुने कुरा भनेको यसबाट राति खिचेका फोटोहरू पनि दमदार आउँछन्. नोइजहरू मजासँग रिडक्सन गरेर गजबका फोटोहरू यसबाट कैद गर्न सकिन्छ. त्यस्तै पोर्ट्रेट फोटो पनि नतमस्तक बनाउने खालकै निकाल्छ. बुके इफेक्ट अनि फोकस पनि पर्फेक्ट लाग्यो. यस्तै यसमा 12 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा छ, यसैबाट म्याक्रो फोटो पनि खिच्न सकिन्छ. अल्ट्रावाइड क्यामेराको क्वालिटी पनि मूल्यअनुसार नराम्रो छैन. 2 मेगापिक्सलको डेप्थ सेन्सर झट्ट सुन्दा काम नकासको लाग्न सक्छ, तर पोर्ट्रेटसँगै अन्य कतिपय फोटोहरूलाई स्तरीय बनाउन यसले राम्रै मद्दत गरे जस्तो मलाई लाग्छ. मुख्य क्यामेरा 200 मेगापिक्सलको भए पनि सेल्फी क्यामेरा भने यसमा 50 मेगापिक्सलको मात्रै दिएको छ, जुन सामान्य मिड रेन्ज फोनले दिने भन्दा स्तरीय रेजोल्युसनकै क्यामेरा हो. तर मुख्य क्यामेराको दाँजोमा यो अलिक कमसल लाग्नु स्वाभाविकै हो. यद्यपि यसको क्वालिटी पनि इम्प्रेसिभ नै छ. मुख्य कुरा त लाइटको एडजस्टमेन्ट एकदमै राम्रोसँग गर्ने भएकाले फोटोहरू स्क्रिनमा हेर्दा साँच्चै नै राम्रो देखिन्छन्. रियर वा सेल्फी दुवै क्यामेराले 4K रेजोल्युसनका भिडियो खिच्न सकिन्छ. तर यो फोनको मुख्य ड्रब्याक भनेको यसमा भएको कुनै पनि क्यामेरामा OIS अर्थात् अप्टिकल इमेज स्टेबिलाइजेसन भने छैन. मुख्य क्यामेरामा EIS दिएको छ मिड रेन्ज फोन. त्यसमाथि क्यामेरा फोकस गरिएको फोनमा OIS नहुनु चाहिँ दुःखद पक्ष हो, जसले गर्दा एकदमै स्टेबल भिडियो भने खिच्न सकिँदैन. मुख्य क्यामेरामा EIS भएकाले थोरै स्टेबिलाइज गर्नसम्म सकिन्छ. यो फोनमा स्न्यापड्रागन 7 Gen 1 एक्सेलरेटेड इडिसन चिपसेट छ. एक्सेलरेटेड इडिसन भएको हुँदा गेम वा हेभी डेटा प्रोसेसिङ गर्दा केही फास्ट काम गर्छ.
Android 13 and Magic OS 7.1 द्वारा संचालित यो फोन 12GB RAM भेरिएन्टमा उपलब्ध हुन्छ। 12GB RAM वाला फोन 256 सँगै 512GB भेरिएन्टमा आउँछ। कन्टेन्ट क्रिएटरका लागि मात्र होइन यी सबै कुराको संयोजनले गर्दा गेम खेल्न अनि मल्टिटास्कका लागि पनि यो फोन उपयुक्त हुन्छ। साथै गेम खेल्नका लागि गेमिङ मोड अनि मल्टिटास्कका लागि एज प्यानलहरू पनि यसमा छुटेका छैनन्। तर यसमा एक्सटर्नल स्टोरेज बढाउने अप्सन छैन, त्यसैले धेरै स्टोरेज चाहिन्छ भने चाहिँ 512GB वाला फोन किन्दा नै उपयुक्त हुन सक्छ। अर्को राम्रो कुरा भनेको यो 5G फोन हो, त्यस्तै वाईफाई 6 मात्रै होइन लेटेस्ट वाईफाई प्रोटोकल्सहरू समेत यसले सपोर्ट गर्छ। ब्लुटुथ कनेक्टिभिटीका लागि ब्लुटुथ 5.2 यसमा उपलब्ध छ। यसमा 5000 mAh क्षमताको ब्याट्री छ, जसलाई फोनसँगै दिएको चार्जरले 45 मिनट जतिमा फुल चार्ज गर्न सकिन्छ। समग्रमा भन्दा डिस्प्ले, प्रोसेसर अनि क्यामेराको राम्रो संयोजन भएको मिड रेन्ज स्मार्टफोनको रूपमा अनर 90 लिन सकिन्छ, किनकि यो फोन क्यामेरा पार्टीका लागि होस् वा कन्टेन्ट क्रिएटर वा गेम खेल्न रुचाउने नयाँ पुस्ता अथवा युट्युब नेटफ्लिक्समा घन्टौँ बिताउने मूवी लभरका लागि नै किन नहोस्, सबैलाई खुसी बनाउन सक्ने स्पेक्स र फिचर यसमा छ। एउटै खड्केको कुरा भनेको भिडियो कन्टेन्ट क्रिएटरले भने भ्लग गर्दा होस् वा भिडियो खिच्दा होस् ओआइएस भने मिस गर्न सक्छन्। तपाईँलाई चाहिँ यो फोन कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। अर्को भिडियो लिएर फेरि आउनेछौँ। यो भिडियोबाट म उसमा बिदा हुन्छु। नमस्कार।